Namaste everyone. Welcome to another video of Ideapreneur Nepal. So विगतको केही समयदेखि हामीले नेपाल शेयर मार्केट सम्बन्धी भिडियोजहरु बनाइरहेको थियौं जुन चाहिँ धेरै जनालाई हेल्पफुल पनि भएको छ स्पेशली बिगिनर्सहरुको लागि. सो आजको भिडियो पनि त्यही नेपाल शेयर मार्केटसँग सम्बन्धित रहेर नै भिडियो बनाउँदै छु जो चाहिँ स्पेशली बिगिनर्सहरुको लागि नै एकदमै काम लाग्दछ. हामी लास्टमा गएर कहाँ अड्केको थियौं भने आईपीओ भर्ने तरिकासम्म अनलाइन कसरी आईपीओ भर्ने मेरो शेयरबाट कसरी आईपीओ भर्ने भन्ने प्रोसेसमा चाहिँ गएर हाम्रो नेपाल शेयर मार्केटको त्यो जर्नीको भिडियो चाहिँ त्यहाँ रोकिएको थियो. सो अब चाहिँ भरेको आईपीओ को शेयरहरु चाहिँ कसरी बेच्ने अनि नयाँ सेकेन्डरी मार्केटमा छिरिसकेपछि चाहिँ नयाँ शेयरहरु कसरी किन्ने स्पेशली अहिले लकडाउनको टाइम छ भनेपछि सबैजना अनलाइन टीएमएस अकाउन्टबाटै शेयरको किनबेच गरिराख्नु भएको छ भन्ने लागेको छ मलाई. यदि तपाईले अहिलेसम्म पनि आफ्नो अनलाइन टीएमएस अकाउन्ट बनाउनु भएको छैन यो सेकेन्डरी मार्केट भनेको के हो भनेर तपाईलाई बुझ्न मन छ भने माथिको आई बटनमा क्लिक गर्नुहोस्. हाम्रो सेकेन्डरी मार्केटसँग सम्बन्धित एउटा राम्रो भिडियो मैले यो भन्दा अगाडि नै बनाइसकेको छु. त्यसमा गएर तपाईले कुनै पनि ब्रोकरसँग गएर आफ्नो टीएमएस अकाउन्ट खोल्न सक्नुहुन्छ घर बसी नै. सो सबैजना ब्रोकरको आफ्नो वेबसाइट छ त्यो वेबसाइटमा गएर फर्म भरेर केवाईसी भरेर तपाईलाई चाहिँ इमेलबाट युजर नेम र पासवर्ड आउँछ र त्यो आइसकेपछि चाहिँ तपाईले यो हरेक ब्रोकरको एउटा अनलाइन टीएमएस अकाउन्ट हुन्छ. सो त्यो पोर्टलमा गएर चाहिँ आफ्नो युजर नेम र पासवर्ड राखेर तपाई आफ्नो अनलाइन टीएमएस अकाउन्ट एक्सेस गरेर नेपाल शेयर मार्केट दोस्रो बजारमा चाहिँ आफ्नो शेयर किनबेच गर्न सक्नुहुन्छ. सो यस आजको हाम्रो भिडियोको टपिक छ अनलाइन प्रणालीबाट शेयर बिक्री र खरिद कसरी गर्ने त. बुझौं अबको भिडियोमा. प्रोसेस कसरी सुरु हुन्छ भने तपाई कुनै पनि आफ्नो ब्रोकरको जस्तै टीएमएस मेरो ब्रोकर चाहिँ ब्रोकर नम्बर 58 हो. त्यसले गर्दा मैले tms58.nepse.tms.com.np खोल्नु पर्छ. त्यसै गरेर हरेक ब्रोकरको आफ्नो नम्बर अनुसारको चाहिँ यो एउटा वेबसाइट हुन्छ. जस्तै 48 को TMS 48, 34 को TMS 34 त्यही अनुसारले सबैजना ब्रोकरको त्यहाँ हुन्छ. त्यहाँ गएर आफ्नो युजर नेम र लगइन गरिसक्नु भएपछि खुल्ने ड्याशबोर्ड चाहिँ यो हो तपाईको. जहाँ चाहिँ तपाईले देख्नुहुन्छ यो विभिन्न चीजहरु छ. सो आजको भिडियोमा चाहिँ म खाली बाइ एन्ड सेलको बारेमा मात्र फोकस भएर तपाईलाई यो भिडियो बनाइरहेको छु. इफ तपाईलाई यो फुल अनलाइन टीएमएस वेबसाइटको फुल ट्युटोरियल हरेक चीज भनेको के हो यसलाई कहाँबाट हेर्ने कहाँ के छ भनेर बुझ्न मन छ भने प्लिज कमेन्ट गर्नु होला. म योसँग रिलेटेड अर्को भिडियोमा चाहिँ डिटेल जानकारी ल्याउँछु इफ त्यसको डिमान्ड धेरै छ भने चाहिँ. नत्र भए एज अ सिम्पल बाइ एन्ड सेल कसरी गर्ने भनेर चाहिँ बुझौं है त. सो यो खुल्ने बित्तिकै तपाईलाई मेन चाहिने चीज भनेको यो ड्याशबोर्डमा देखिहाल्नु भयो. अब बाइ गर्दै हुनुहुन्छ भने सबैभन्दा फर्स्ट थिङ चाहिन्छ तपाईलाई कोल्याट्रल. कोल्याट्रल भनेको पैसा. यदि कुनै पनि ब्रोकरको अफिसमा गएर तपाईले केही पैसा डिपोजिट गर्नु भएको छ भने त्यो कोल्याट्रल लोड गरिदिन्छ. जनरली कति जना ब्रोकरले चाहिँ जस्तै 25,000 लोड गर्नु भएको छ भने 1 लाख सम्मको लिमिट दिन्छ. कतिले चाहिँ दिदैन. यदि तपाई नयाँ हुनुहुन्छ भने चाहिँ तपाईले पहिला सुरु कोल्याट्रल लोड गर्नुपर्छ अनि मात्र तपाईले तपाईको अनलाइन टीएमएस मा चाहिँ देखिन्छ. यो कोल्याट्रल लोड चाहिँ तपाईले कनेक्ट आईपीएस बाट पनि गर्न सक्नुहुन्छ. तर बाइ गर्नको लागि चाहिँ सबैभन्दा फर्स्ट थिङ चाहिँ यो कोल्याट्रलमा अमाउन्ट नआएसम्म तपाईले बाइ गर्न सक्नुहुन्न. सो कोल्याट्रल लोड गर्नको लागि हामी जाउँ यो फन्ड म्यानेजमेन्टमा. फन्ड म्यानेजमेन्टमा गएर लोड कोल्याट्रल गरेर यहाँ अप्सन छ. तपाईले कनेक्ट आईपीएस को थ्रुबाट पनि गर्न सक्नुहुन्छ. तपाईले प्रभुबाट पनि गर्न सक्नुहुन्छ. तपाईले ग्लोबल आईएमईबाट पनि गर्न सक्नुहुन्छ. तर जनरली चाहिँ कनेक्ट आईपीएस को थ्रुबाट गरे हुन्छ. सबैजनाको सायद अहिलेको टाइममा आई होप सबैजनाको कनेक्ट आईपीएस अकाउन्ट छँदै छ होला. सो त्यहाँबाट तपाईले अमाउन्ट लोड गरिसक्नु भएर तपाईको फोनमा आउँछ एसएमएस ओटीपी हालिसकेपछि लोड हुन्छ. लोड भइसकेपछि चाहिँ केही टाइम पछि तुरुन्तै कतिमा देखाउँदैन. सो केही आफ्टर सम टाइम मेबी 10-15 मिनेट्स पछि चाहिँ तपाईको कोल्याट्रलमा चाहिँ त्यो अमाउन्ट देखिन्छ. र त्यो अमाउन्ट देखिसकेपछि बल्ल तपाईले कुनै पनि नयाँ शेयर किनबेच गर्न चाहिँ सक्नुहुन्छ. सो फर्स्ट स्टेप चाहिँ कोल्याट्रल लोड गर्ने नै हो. कोल्याट्रल लोड गर्नको लागि तपाईले कुनै पनि कनेक्ट आईपीएस या ई बैंकिङ जुन चाहिँ योसँग कम्प्याटेबल छ त्यो अनुसारले गर्नुभयो भने पनि भयो. नत्र ब्रोकरसँग तपाईको यदि राम्रो छ भने फोन गरेर मेरो कोल्याट्रल लोड गरिदिनु भन्नुभयो भने उहाँले त्यहीँबाट तपाईको कोल्याट्रल लोड गरिदिनुहुन्छ र तपाई बाइ गर्नको लागि चाहिँ अब रेडी हुनुहुन्छ. सो बाइ गर्नु पर्यो भने अर्को जानुपर्ने भनेको त्यो फन्ड म्यानेजमेन्ट भन्दा तल हेर्नुस् त यो अर्डर म्यानेजमेन्ट भन्ने ट्याब छ. त्यहाँ गएर बाइ सेल भन्ने त्यसको सब ट्याबमा क्लिक गर्नुस्. त्यो क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ अब एउटा त्यो राइट ह्यान्ड साइडमा हेर्नुभयो भने एउटा बिचमा बटन जस्तो छ जुन चाहिँ सेल र बाइ को बिचमा छ. सो सेल गर्नु पर्यो भने सेलतिर क्लिक गर्नुस् रातो हुन्छ. बाइ गर्नु पर्यो भने बाइतिर क्लिक गर्नुस्. अनि अब यहाँ हेर्नुभयो भने अर्को लेफ्ट ह्यान्ड साइडको कर्नर टपमा हेर्नुभयो भने कन्टिन्युअस प्री ओपन अड लट स्पेशल प्री ओपन भनेर छ. त्यो हामीलाई त्यति चाहिँदैन. यसको अलग अलग चीजहरु छ.
त्यो म पछि डिटेल भिडियो बनाउँदाखेरि भन्नुला। हामीलाई चाहिँ चाहिने भनेको कन्टिन्युअस हो। कन्टिन्युअस भनेको चाहिँ के भने 11 बजेदेखि 3 बजेसम्म मार्केट जब चल्छ त्यो बेलामा मात्र हामीले बाई एन्ड सेल गर्न सक्छौँ। सो त्यो बेलामा चाहिँ यो कन्टिन्युअसमै क्लिक हुन्छ। अनि प्रडक्ट टाइप भनेको CNC छँदैछ। अर्डर टाइप भनेको चाहिँ LMT र MKT छ। त्यो भनेको एउटा लिमिट अर्डर र एउटा मार्केट अर्डर। डिफ्रेन्स के हो भनेर भन्नुहुन्छ भने लिमिट अर्डरमा चाहिँ बाई गर्नलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँले क्वान्टिटी पनि आफैले छान्नुपर्छ र प्राइस पनि आफैले छान्नुपर्छ। सो त्यो प्राइसमा चाहिँ सेलरसँगको म्याच भयो भने त्यसपछि त्यो एक्जिक्युट हुन्छ। सेलरसँग म्याच भएन भने त्यो पेन्डिङ भएर बस्छ है। मार्केट अर्डरमा चाहिँ के हो भने कुनै कस्तो बेला चाहिँ कस्तो हुन्छ भने मलाई यो स्टक चाहियो जसरी पनि चाहियो, जति प्राइस भए पनि चाहियो भनेको बेलामा चाहिँ तपाईँ अलिकति जिद्दी भएको बेलामा चाहिँ त्यो मार्केट प्राइसमा तपाईँले हालेर खालि क्वान्टिटी मात्र राख्नुभयो भने जुन बेस्ट प्राइस त्यतिखेर चलिरहेको छ त्यो प्राइस अनुसारको तपाईँको आफै पर्चेज हुन जान्छ। सो धेरैजनाले चाहिँ लिमिट अर्डरै गर्नुहुन्छ किनभने आफूले के किन्दैछु कतिमा किन्दैछु भनेर आफूलाई एउटा क्राइटेरिया राख्न सकिन्छ। सो द्याट्स वाइ म पनि तपाईँलाई सजेस्ट गर्छु कि लिमिट अर्डरमै तपाईँ जहिले पनि प्लेस गर्नु होला है। सो आज हामी एउटा अर्डर प्लेस गर्ने कोसिस गरौँ प्राइम कमर्सियल ब्याङ्कको है। प्राइम कमर्सियल ब्याङ्कको PCBL भयो। सो यो हेरिसकेपछि एउटा दुईवटा कोलम तल देखियो, एउटा ब्लू एन्ड रेडमा। ब्लूमा टप 5 देखिरहनु भएको छ भने रेडमा टप 5 सेल देखिरहनु भएको छ। यो भनेको के हो भन्दाखेरि टोटल हेर्नुभयो भने सिधै 27,158 जनाले बाई गर्न खोजिराख्नु भएको छ, 43,234 जनाले सेल गर्न खोजिराख्नु भएको छ। भनेपछि यसको चाहिँ डिमान्डभन्दा सप्लाई बढी देखिन्छ अहिले हैन। अब यहाँ यो माथिको अर्डरहरू यो डिजिटहरू के हो भनेर सोधिराख्नु भएको छ भने यहाँ हेर्नुभयो भने सबैभन्दा लेफ्ट ह्यान्ड कर्नरको साइडको यो LTP भनेको चाहिँ लास्ट ट्रेडेड प्राइस हो। प्राइम ब्याङ्कको सबैभन्दा लास्ट ट्रान्जेक्सन चाहिँ 437 रुपियाँमा भएको थियो। सो यसको किनबेच चाहिँ 437 रुपियाँमा भएको थियो भनेर बुझिन्छ। यसको लो 429 रुपियाँसम्म गएको थियो भने यसको हाई चाहिँ 445 मा थियो। यो ओपन भनेको चाहिँ आज बिहान ओपन हुँदाखेरि 11 बजे मार्केट ओपन हुँदाखेरि चाहिँ यो 439 रुपिसमा ओपन भएको थियो र डी हाई भनेको चाहिँ डे हाई हो। 439 मा ओपन भएर सबैभन्दा माथि चाहिँ 442 सम्म चाहिँ पुगेको थियो। अनि डी लो भनेको चाहिँ 442 बाट फेरि तल झरेर 437 सम्म चाहिँ पुगेको छ। भन्नाले यो अनि आजको एभरेज प्राइस चाहिँ यो भयो। प्री क्लोज भनेको चाहिँ हिजो बेलुका कति प्राइसमा चाहिँ क्लोज भएको थियो त्यो भयो। अनि 52 विक हाई भनेको त अभियसली 52 विकसम्ममा चाहिँ सबैभन्दा हाई प्राइस चाहिँ यसको यो छ 495 छ भनेर बुझ्नुहोस्। अब तल हो टप 5 बाई र टप 5 सेलमा यहाँ अर्डर 5 1320 437 देखिराख्नु भएको छ। यो भन्नाले चाहिँ के भने 5 वटा अर्डर 1320 रुपियाँमा 1320 क्वान्टिटीले 437 रुपियाँमा चाहिँ डिमान्ड आइरहेको छ। भन्नाले उनीहरू चाहिँ 1320 कितासम्म उठाउनको लागि 437 रुपिस पे गर्नलाई रेडी छ। तर यहाँ सेलमा हेर्नुहोस् बायरले 437 मा मागिरहेछ भने सेलरले चाहिँ मिनिमममा पनि अहिले चलिरहेकोमा चाहिँ 439 रुपिस पाए भने मात्र बेच्छु भनिरहेको यो। तपाईले यदि यहाँ प्राइस चाहिँ 435 या 436 हाल्नुभयो भने चाहिँ कोही पनि सेलर अहिले रेडी छैनन् तपाईलाई बेच्नको लागि। सो यदि तपाईले 439 हाल्दिनु भयो भने चाहिँ तुरुन्तै एक्जिक्युट हुन्छ। 439 भन्दा तल राख्नु भयो भने चाहिँ त्यो प्राइस त्यहाँ नपुगुन्जेलसम्म तपाईको अर्डर चाहिँ एक्जिक्युट हुँदैन। सो यसरी नै 4320 किता चाहिँ 436 मा किन्नलाई मान्छेहरू इच्छुक छन्। 5590 किता चाहिँ 435 मा किन्नलाई इच्छुक छन्। यता बेच्ने मान्छेहरू चाहिँ 439 बाट मात्र बेच्नको लागि अहिले इच्छुक छन्। कोही 439 मा बेच्न रेडी छ, कोही 440 मा बेच्न रेडी छ, कोही 441 मा बेच्न रेडी छ। सो यो भनेको चाहिँ हामीले यसरी इन्टरप्रेट गर्नुपर्छ। यता किन्ने मान्छे हो, यता बेच्ने मान्छे हो। किन्ने मान्छेले सबैभन्दा म्याक्सिमम 437 हाल्नलाई रेडी छ भने बेच्ने मान्छेले चाहिँ 439 नआएसम्म बेच्दिन भनेर बसेका छन्। सो यही डिमान्ड एन्ड सप्लाईको बीचले नै गर्दाखेरि तपाईको शेयरको प्राइस दिनमा कहिले तल जाने हो कहिले माथि जाने हो। कसैलाई चाहिँ हैन 437 मा हैन अब म 439 मै किन्छु भनेर उले अपडेट गर्दियो भने यो 439 मै बस्छ। अब 439 को मान्छेले चाहिँ हैन 437 मा म बेच्दिन्छु भनेर फेरि एडिट गर्दियो भने प्राइस आएर फेरि 437 मा आउँछ। सो यो डिमान्ड एन्ड सप्लाईको खेल चाहिँ यसरी चलिरहेछ। र एक्जाम्पलको लागि मानौँ हामी अब यहाँ 435 मा बाई गर्ने कोसिस गरौँ है त। सो यस बाई थिचिसकेपछि यो अर्डर रिक्वेस्ट हैज बीन सक्सेसफुली प्लेस्ड भनेर आयो। तर अब यो मेरो अर्डर प्लेस भयो भनेर आउने बित्तिकै मैले किने भनेर चाहिँ बुझ्नु हुँदैन है। अब तपाईले किनेको सक्सेस भयो कि भएन भनेर हेर्नको लागि चाहिँ यो डेली अर्डर बुक भनेर छ यहाँ।
यहाँ गएर क्लिक गर्नुभयो भने यहाँ तपाईँले दुईवटा कलम देख्नुहुन्छ, एउटा ओपन एउटा कम्प्लिटेड। ओपनमा चाहिँ तपाईँले अघि त्यहाँ 437 नभएसम्म कसैले बेच्न रेडी थिएन, मैले 435 मा भनेको थिएँ। त्यसले गर्दाखेरि यो अर्डर चाहिँ ओपनमा बसिरह्यो, अहिलेसम्म कम्प्लिट भएको छैन। र कोही यदि त्यो प्राइसमा आएर मलाई बेच्न आयो भने मात्र यो ओपनबाट गएर चाहिँ यता कम्प्लिटेडमा हुन जान्छ। सो अब मलाई हतार छ, कोही मलाई बेच्न आएन भनेपछि। सो अब यहाँ तपाईँले देखिहाल्नुभयो यो अर्डर यहाँ ओपनमै बसिरहेको छ। तल कुनै पनि अर्डर प्लेस गर्दाखेरि तपाईँले देख्नुहुन्छ यहाँ तपाईँको ओपन अर्डर स्टेटस ओपन भनेर देखिराख्नु भएको छ यहाँ तल, होइन। तपाईँलाई लाग्छ या मलाई एकदमै चाहिसक्यो, अब यहाँ यो प्राइसमा चाहिँ मैले नपाउला जस्तो लाग्यो भने तपाईँले कि त क्यान्सल पनि गर्न सक्नुहुन्छ, यो गोलोमा क्रस साइन जस्तो देखेको चिजलाई थिचेर क्यान्सल पनि गर्न सक्नुहुन्छ, होइन भने तपाईँले मोडिफाई मात्र पनि गर्न सक्नुहुन्छ। मोडिफाई गर्नको लागि यताको साइडमा यो बटनमा क्लिक गर्नुभयो भने तपाईँले क्वान्टिटी र प्राइस चाहिँ मोडिफाई गर्न सक्नुहुन्छ। सो मानौ अब यहाँ पनि अहिले के छ 439 मा छ सेलर, सो मैले अब यहाँ 439 राखिदिएँ भने र 439 मा मैले बाई गर्थेँ भने यो मोडिफिकेसन रिक्वेस्ट एज सक्सेसफुल्ली भयो, होइन। अब हेरौँ मेरो अर्डर कम्प्लिट भयो कि भएन। ओपनबाट अब कम्प्लिटेडमा गयो। अब किन कम्प्लिटेडमा गयो भने किनभने सेलरले पनि 439 मा सेल गर्न खोजिरहेको थियो, मैले पनि 439 मा बाई गर्न खोजिरहेको थिएँ। सो त्यसले गर्दाखेरि म्याच भयो। म्याच हुने बित्तिकै तुरन्तै एक्जिक्युट भयो। अब यो कम्प्लिट भइसकेपछि चाहिँ तपाईँले रिभर्स गर्न पाउनुहुन्न। अब यो एकचोटि भएपछि भयो। अब तपाईँले ब्रोकरलाई यसको बापत पैसा चाहिँ तिर्नै पर्छ। तपाईँको कोल्याट्रलबाट चाहिँ काटिन्छ या अझै तपाईँको कोल्याट्रलमा अलिक बढी नै लोड गरिदिएको छ भने यु हेभ टु पे टुमोरो, है। सो यसरी चाहिँ बाई चाहिँ गरिन्छ। अब कुरा गरौँ सेल कसरी गर्ने त भन्दाखेरि सेम प्रोसेस हो। अघि हामीले बटनलाई बाईतिर लिएर गएको थियौँ, अब बटनलाई सेलतिर लिएर जानुभयो भने यो आफै रेड भएर जान्छ, है। सो सेल भएपछि अब तपाईँले यहाँ फेरि PCBL राख्नुभयो भने यो सेलको देखिरहेको छ अहिले पनि, है। 439 मा अझै एकजनाले सेल गर्न खोजिरहेछन्, बायरले चाहिँ 438 मा बाई गर्न खोजिरहेको छ भनेर देखिरहेको छ, होइन। अब हामीले अघि 439 मा बाई गरेको थियौँ। सो यहाँ सेल गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको हामीले जे सेल गरिरहेको छौँ त्यसको क्वान्टिटी हामीसँग एभाइलेबल छ कि छैन त्यो हेर्नको लागि पनि तपाईँले यहाँ कहाँ हेर्न जान सक्नुहुन्छ भने यो ब्रोकर ब्याक अफिसमा क्लिक गर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईँको डिपी होल्डिङ आफ्नो त्यहाँ पनि हेर्न सक्नुहुन्छ। सो सेल गर्दाखेरि चाहिँ सेम प्रोसेस हो। यो तपाईँको बटनलाई चाहिँ सेलतिर लिएर आएर अब क्वान्टिटी कति सेल गर्ने हो, कति प्राइसमा सेल गर्ने हो, फेरि आफूले तल हेर्ने। अहिले चलिरहेको छ पर्चेजरले चाहिँ अब तपाईँले सेल गर्दै हुनुहुन्छ भने मान्छेले किन्न कतिमा खोजिरहेको छ त हेर्नुहोस्, 438 मा किन्न खोजिरहेछन् मान्छेले। यदि तपाईँले यहाँ 438 राखिदिनु भयो भने तुरुन्तै एक्जिक्युट हुन्छ, होइन। अलिकति हायर प्राइस तपाईँलाई चाहिन्छ भने एउटा चाहिँ सेल गर्नको लागि प्राइस हालेर छोडिदिनुहोस्, त्यो पनि ओपनमा जान्छ। जब त्यो प्राइससँग म्याच हुन्छ तब त्यो सेल पनि हुनसक्छ, या यदि म्याच भएन भने त्यो आज सेल हुँदैन, भोलिको दिनमा फेरि तपाईँले ट्राई गर्न सक्नुहुन्छ, है। सो अर्को सेलसँग रिलेटेड कुरा चाहिँ एउटा के गर्नु छ भने मलाई चाहिँ यो धेरैजना जस्तोलाई चाहिँ के हुन्छ, हामीसँग कहिलेकाहीँ आइपिओ परेको सेयरहरूबाट बोनसहरू आउँछ तपाईँलाई, अनि त्यसपछि अड किता आइदिन्छ क्या। जस्तै 10 वटा मात्र थियो भने अब एउटा बोनस आयो भने 11 किता आयो, या कहिलेकाहीँ 15 किता, 15 त नभनौँ 18 किता, 19 किताहरू त्यस्तोरी आउँछ। त्यसरी सेल गर्दाखेरि चाहिँ तपाईँले जस्तै 19 किता हालिदिनु भयो भने कहिलेकाहीँ 10 किता सेयर हुन्छ, 9 किता हुँदैन, या 15 किता सेयर हुन्छ तपाईँको 4 किता हुँदैन। त्यसले गर्दा यहाँ एउटा अप्सन चाहिँ के छ भने यो तपाईँको यो भ्यालिडिटीमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ डे, GTC, GDT, AON, IOC, FOK भनेर आउँछ नि, त्यसमा चाहिँ सेल गर्दाखेरि मात्र यो AON मा क्लिक गरिदिनु भयो भने चाहिँ के हुन्छ, अल अर नन, कि त पुरै सेयर बेच कि त बेच्दै नबेच भनेको चाहिँ तपाईँले यसरी इन्फर्मेसन दिएको हो क्या। मेरो सेयर बेच्नु छ भने या त बायरलाई चाहिँ किन्नु छ भने मेरो पुरै सेयर नै किन्नुपर्छ, कि त म यसरी 10 किता 15 किता चाहिँ बेच्दिनँ। जेनरली सबै बेचिन्छ नै, तर कहिलेकाहीँ अड लटमा हुँदाखेरि तपाईँको बोनस सेयरहरू आएको बेलामा चाहिँ आफूले 11 वटा या 12 वटा युनिट लेख्दाखेरि चाहिँ यो AON अप्सन हालेर तपाईँले सेल गर्नुभयो भने चाहिँ तपाईँको पुरै जान्छ र अड लटमा बसिरहँदैन। नत्र फेरि एउटा या दुईवटा मात्र सेयर तपाईँसँग छ भने त्यसलाई सेल गर्नलाई गाह्रो हुन्छ। त्यो अड लट भनेर अघि माथि देखाएको थिएँ नि, सो त्यसरी सेल गर्नुपर्छ। त्यस पनि डिमान्ड र सप्लाई ठ्याक्क म्याच भयो भने मात्र त्यो सेल हुन जान्छ, नत्र फेरि तपाईँले अर्को 10 किता या 15 किता किनेर अनि एकैचोटि फेरि बेच्न खोज्नुपर्ने हुन्छ, है। सो जानकारी चाहिँ त्यो राख्नुहोस्। अनि अर्को एउटा चिज चाहिँ हेर्नुहोस्, तपाईँले यो साइडमा बाई एन्ड सेल गर्दाखेरि नै
इन्स्ट्रुमेन्ट भनेर दिएको छ। त्यो इन्स्ट्रुमेन्ट भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो। त्यो साइडमा लेफ्टमा यसो हेर्दाखेरि तपाईँको जहाँ सिम्बलको साइडमा छ त्यहाँ इक्यू भनेर छ। इक्यू भनेको चाहिँ इन्स्ट्रुमेन्टको तल हो, आइएनएसटी भनेको चाहिँ। इक्यू भनेको इक्विटी सेयर भयो। त्यस्तै यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ म्युचुअल फन्ड पनि आउँछ, नन कन्भर्टेबल डिबेन्चर्स भनेर पनि आउँछ। सो म्युचुअल फन्डकोलाई म्युचुअल फन्डमा गएर बाई एन्ड सेल गर्नुपर्छ, डिबेन्चरलाई डिबेन्चरमा गएर बाई एन्ड सेल गर्नुपर्छ। बाँकीको तपाईँको इन्स्ट्रुमेन्ट अनुसारको यहाँबाट हो। हामीले सेयरहरू किन्ने हो भने चाहिँ यो इक्यू नै हो, इक्विटी सेयरहरू नै भनेर बुझ्नुहोस् है। अनि सेल गर्दाखेरि अलिकति ध्यान पुर्याउनु पर्ने कुरा भनेको चाहिँ तपाईँसँग जति अमाउन्टको जति क्वान्टिटीको सेयर चाहिँ सेल गर्न खोजिराख्नु भएको छ त्यति चाहिँ तपाईँको डिम्याटमा फ्री एकाउन्टमा बसेको छ कि छैन भनेर चाहिँ तपाईँले होस पुर्याउनु होला। किनभने यदि तपाईँले आफूसँग नभएको सेयर पनि सेल गरिदिनु भयो भने तपाईँ चाहिँ क्लोज आउट पेनाल्टीमा पर्नुहुन्छ, जुन चाहिँ तपाईँले अब इडिआइएस गर्नुपर्ने हुन्छ सेल गरिसकेपछि। त्यो इडिआइएस चाहिँ कसरी गर्ने, डब्लुएसिसी भनेको के हो भनेर चाहिँ म अबको नेक्स्ट भिडियोमा चाहिँ कुरा लिएर आउँछु। त्यो चाहिँ मेरो सेयरबाट गर्ने हो। र यदि तपाईँले आफूसँग नभएको सेयरको क्वान्टिटी राखेर सेल गरिदिनु होला अनि इडिआइएस गर्दाखेरि पुगेन भने चाहिँ तपाईँलाई टोटल अमाउन्टको 20% चाहिँ पेनल्टी लाग्छ, जति पनि सेल गर्नुभएको छ। सो त्योबाट बच्नको लागि चाहिँ आफूसँग भएको सेयर मात्र सेल गर्ने चाहिँ गर्नु होला है। सो यो थियो आजको हाम्रो सिम्पल अनलाइन ट्रेडिङ सिस्टमबाट बाई एन्ड सेल कसरी गर्ने भनेर। आई होप आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक पनि रह्यो होला। स्पेसली बिगिनर्सहरूलाई टार्गेट गरेर बनाएको भिडियो हो। यदि तपाईँ नेपाल सेयर मार्केटमा भर्खरै छिर्दै हुनुहुन्छ र अनलाइन प्रणालीबाट आफ्नो सेयरको कारोबार गर्न चाहिरहनु भएको छ भने यो सिम्पल भिडियो हेरेर तपाईँले आफै घर बसी चाहिँ यो बाई एन्ड सेल गर्न सक्नुहुन्छ। सो कीप अन फलोइङ अस, डु सब्सक्राइब, लाइक एन्ड सेयर इफ यु लाइक दिस भिडियो। सो टेक केयर, स्टे कनेक्टेड, थ्याङ्क यू, बाई बाई।